तपाईँ सबैले धनमायालाई त पक्कै चिन्नुहुन्छ होला। उनी जसको खल्तीमा उसको नै बोलबाल। तर के तपाईँलाई थाहा छ कि आखिर यो देश विदेशमा पैसो वा इकोनोमी नै कसरी चलेको छ? भन्ने गर्छन् नि, हामी नेपाली हरेकको टाउकोमा 75,000 भन्दा बढी गरिन्छ अरे। आखिर के हो त यो खासमा भनेको? किन कुनै देशले जति मन लाग्यो त्यति पैसा छाप्दैन? किन विश्वको रिजर्भ करेन्सी डलर नै मानिन्छ? हामी यो प्लेलिस्टमा यिनी लगायत सबै प्रश्नहरू मजाले खोतल्नेछौँ। यो पर्टिकुलर भिडियोमा चाहिँ अहिले हामीले युज गर्ने फियात इकोनोमी कसरी आयो भन्ने बारे विस्तारमा बुझ्नेछौँ। फियात इकोनोमीलाई एक लाइनमा भन्नुपर्दा फेथ बेस्ड इकोनोमी हो। हामी यसमा चर्चा विस्तारै गर्नेछौँ। भिडियो अन्तिमसम्म धैर्यका साथ हेरिदिनु होला। हाम्रो पहिलो अध्याय छ व्यापार वा ट्रेड। हामीले कुरा गर्ने यो म्याक्रो इकोनोमी खासमा सानो सानो माइक्रो इकोनोमिज मिलेर बनेको हुन्छ। माछा बजारको आफ्नै इकोनोमी, तरकारी बजारको आफ्नै माइक्रो इकोनोमी, सेयर बजार होस् या टेक्सटाइल बिजनेस, सबैको आफ्नो एउटा माइक्रो इकोनोमी बबल हामी इमेजिन गर्न सक्छौँ। सबै इकोनोमिजको फेरि आधारभूत भाग भनेको ट्रेड नै हो। यो इकोनोमीको ठुलो बबलभित्र सानो सानो माइक्रो इकोनोमिज र अर्थतन्त्रको यो मसिन चलाउने कगहरू भने ट्रेड। कुनै पनि व्यापारको सिद्धान्त भनेको केही लिएर केही दिने नै हो। सुरुमा ट्रेड गर्न बार्टर गरिन्थ्यो। सामानको साटो सामान, घिउको साटो नुन, नुनको साटो कपडा, त्यस्तै। तर व्यापारको स्केल बढ्न थालेपछि कन्भिनियन्सको लागि भने ट्रेडलाई कमोडिटी जस्तै कि सुन चाँदीहरूमा गर्न थालियो। अब म जब स्केलको कुरा गर्छु, हजुर यो इकोनोमीको बबल ठुलो भएको र अरू माइक्रो इकोनोमिजलाई पनि समेटेको भनेर लिन सक्नुहुन्छ। यो बबल बढ्दै गएपछि देशहरूले आफ्नो सहजताका लागि भने सुन, चाँदी, पितल जस्ता रेयर अर्थ मिनरलहरूमा आफ्नो पैसा छाप्न थाले। यहाँ आइपुग्दासम्म हामी कमोडिटी इकोनोमीमै छौँ। पैसाको परिचय भए तापनि ट्रेड कुनै न कुनै सामानकै साटासाटका साथ गरिएको छ। छापिएका यी सिक्काहरूको पनि स्वतः आफ्नै मूल्य छ। सुनको सिक्का छ भने सुनको आफ्नै मूल्य पनि हुन्छ भन्न खोजेको। तर अब अझै फर्दर कन्भिनियन्सको लागि यो इक्वेसनमा कागजी पैसाको परिचय हुन्छ। विश्वमा सबसे पहिलो पेपर मनी चाइनामा 6th सेन्चुरी एडीमा भएको विश्वास छ। हामी यो पेपर मनीलाई एज अ प्रमिसरी नोट हेर्न सक्छौँ। सेन्ट्रल अथोरिटीसँग एक्सचेन्ज गर्ने भने त्यही मूल्यको सुन र सुन लगे नोट पाउने प्रमिस। यसले कमोडिटी ब्याक्ड इकोनोमीको स्टार्ट भयो। यो नोटको आफ्नै भ्याल्यु नभए पनि तोकिएको फिक्स्ड रेटमा सुन वा सिमिलर कमोडिटीसँग एक्सचेन्ज गर्न मिल्ने भएकाले पेपर मनीको भ्याल्यु जुन कमोडिटीले ब्याक्ड गरेको छ त्यसमा नै निर्भर रहने भयो। कति देशले त इन्डिभिजुअलहरूले सर्टेन अमाउन्टभन्दा माथि सुन राख्न नै गैर कानुनी बनाइदिए र सर्कुलेसनमा अब स्वतः नै कागजी पैसा नै आउने भयो। अब यसकै साथ ब्याङ्कहरू र फ्र्याक्सनल ब्याङ्किङको पनि राइज हुन्छ। हामी फ्र्याक्सनल ब्याङ्किङको बारे अरू भिडियोमा चर्चा गर्नेछौँ। सुरुमा एकचोटि सहज तरिकाले गभर्मेन्ट र सेन्ट्रल ब्याङ्कको रोल बुझौँ। कुनै पनि गभर्मेन्टको इकोनोमीमा भूमिका भनेको ट्याक्स कुन सेक्टरबाट कति उठाउने निर्धारण गर्ने, ट्याक्स उठाएर पैसा जम्मा गर्ने, कति खर्च गर्ने फिस्कल प्लान बनाउने र त्यसलाई फरक फरक सेक्टर्समा खर्च गर्ने हुन्छ। सेन्ट्रल ब्याङ्कले भने इकोनोमीमा पैसाको सप्लाई र स्टेबिलिटी रेगुलेट र कन्ट्रोल गर्ने गर्छ। बेसिकली पैसा छाप्ने पावर, अरू ब्याङ्कहरूले निर्देशन दिने, फरक इकोनोमिक टुल्सहरूलाई म्यानेज गरी देशको अर्थतन्त्रलाई स्टेबल राख्ने दायित्व सेन्ट्रल ब्याङ्कको हुन्छ। अब सर्ट टर्म गभर्मेन्टको नेगेटिभ इन्फ्लुएन्स सेन्ट्रल ब्याङ्कमा नपरोस् भनेर सेन्ट्रल ब्याङ्क आफू एउटा इन्डिपेन्डेन्ट एन्टिटी भएर नै काम गर्छ, तर गभर्मेन्टको एकदमै नजिक बसेर। अब यो इकोनोमीको बढ्दो बबल हामी इन्टरनेसनल लैछौँ। कुनै देशको इन्टरनल ट्रेडमा युज हुने सोही देशको करेन्सी हो, तर अर्को देशसँग ट्रेड गर्न भने त्यो अर्को देशको करेन्सी चाहिने भयो। जस्तै मानौँ इन्डियासँग हामी तेल किन्छौँ भने अब ट्रेडको लागि हामीलाई आइएनआर चाहिने भयो। तर अथोरिटीमा आइएनआर लगेर सुन रिटर्न गर्ने प्रमिस भने इन्डियामा छ, नेपालमा होइन। त्यसकारण नेपालभित्र भने आइएनआरबाट ट्रेड त्यति सजिलै नहुने भयो, अनलेस त्यो दुईटा देशको बीच करेन्सी पेक्ड छ वा त्यस्तै कुनै अग्रिमेन्ट छ। सिमिलर केस विश्वभरि थियो र प्राय देशहरूले यसरी विदेशी मुद्रामा नै ट्रेड गर्ने गर्थे। कति केसमा सुन वा चाँदी जस्तै मिनरलमा पनि गरिन्थ्यो, कति देशले बाटा पनि गर्थे। अब आफ्नो इम्पोर्टमा युज हुने करेन्सी वा कमोडिटीलाई बेसिकली त्यो देशको रिजर्भ भनिन्छ। जस्तै आजको समयमा नेपालसँग 10 बिलियन US डलर रिजर्भमा छ, तर त्यति बेला ग्लोबल रिजर्भ भनेको प्राय सुन नै हुन्थ्यो। यदि विश्वमा रिजर्भ प्राय सुनमै थियो भने अमेरिकी डलर कसरी सर्वशक्तिशाली मुद्रा बन्न पुग्यो त? आखिर किन ओल्ड रिजर्भ करेन्सीमा US डलरकै अभाव छ त? नरिसाउनु साथी, म भन्दैछु त। अब यति बेलासम्म कन्ट्रीहरूले गोल्ड स्ट्यान्डर्ड, सिल्भर स्ट्यान्डर्ड जस्ता बेसिकली कमोडिटी ब्याक्ड इकोनोमी नै अपनाइरहेका थिए। हामीले यसलाई सुनसँग पैसा पेक गरेको पनि भन्न सक्छौँ वा सर्टेन रेटमा फिक्स गरेको। हाल भारतको 1 रुपियाँ नेपालको 1.6मा पेक गरिएको छ। यो हेर्ने हो भने गोल्ड स्ट्यान्डर्ड मिड 1800s तिर सुरु भएको थियो। यो फलो गर्नुको एउटा प्लस पोइन्ट भनेको सेन्ट्रल ब्याङ्कले जति मन लाग्यो त्यति पैसा छाप्नु पाउँथेन। एक्स भ्यालु भएको प्रमिसरी नोट छाप्दा एक्स भ्यालुको सुन भल्टमा थन्किनु नै पर्ने हुन्थ्यो, जसले इन्फ्लेसनलाई त कन्ट्रोल गर्थ्यो नै, साथै साथ देश बीचको करेन्सी एक्सचेन्ज रेटमा पनि धेरै फ्लक्चुएसन्स सजिलै आउन दिन्थेन। अब तत्कालीन समयको कुरा गर्दा पनि हामी यसबारे हो हल्ला भने सुनिरहन्छौँ।
के चाइना रसियाले अब गोल्ड स्ट्यान्डर्ड रिभाइभ गरेर युएसडीलाई पछाड्छ होला, कि युएसले नै फेरि गोल्ड स्ट्यान्डर्ड अपनाउनै पर्ने हो त? यसमा सबको फरक धारणा छन्। यो प्लेलिस्ट मजाले हेरिसक्दा हजुर अरू केही नभए पनि किन कसले के भनिरहेको छ भनेर मजाले बुझ्न सक्नुहुन्छ। फेरि कामकै कुरामा आऊँ। मैले यदि गभर्मेन्टले ट्याक्स उठाउने र खर्च गर्ने गर्छ भने, तर जब गभर्मेन्ट ट्रेजरीले बजेट प्लान बनाउँछ तब अलमोस्ट सधैँ नै उठ्ने ट्याक्सभन्दा बढी खर्च गर्ने मोड माथि हुन्छ। अब यो एक्स्ट्रा पैसा कताबाट आउँछ त? यो पैसा उठाउन देशले ऋण लिन्छ, आन्तरिक नै लिन सक्छ आफ्नै करेन्सीमा, अथवा बाहिरी इन्भेस्टर वा कन्ट्रीसँग पनि लिन सक्छ डलर वा कुनै फरेन करेन्सीमा। म यो कसरी लेख्छ, आखिर डेट र ग्रोथको रिलेसन कसरी इस्ट्याब्लिस हुन्छ, बन्डहरू भनेको के हो बारे अर्को भिडियोमा मजाले चर्चा गर्नेछु। तर अहिलेको लागि बुझ्नुपर्ने एउटा पोइन्ट भनेको डेट ऋण र ग्रोथ कम्प्लिमेन्टरी टर्म्स हुन्। बढ्दो इकोनोमिक ग्रोथका साथ मनी सप्लाई वा अहिलेको लागि डेट भनौँ सँगै बढ्छ। डेट बढे ग्रोथ र ग्रोथ बढे डेट। तर गोल्ड स्ट्यान्डर्डमा यो ग्रोथ एकदमै सीमित हुन्छ। गोल्डको सप्लाई र रिजर्भले यो कुरालाई लिमिट गरिदिन्छ। अर्को कुरा, सेन्ट्रल ब्याङ्क वा सेन्ट्रल अथोरिटीको मोनिटरी पोलिसी ग्रोथको लागि होस्, इकोनोमी स्टिमुलेट गर्नका लागि होस् वा कन्ट्रोल नै, सबै आखिर गोल्ड रिजर्भले नै हाकेको हुन्छ, जसले गर्दा गोल्ड स्ट्यान्डर्डले यो फ्रिडम अथोरिटीलाई प्रोभाइड गर्दैन। एक पाइला पछाडि सारी इतिहास पल्टाऊँ। विश्वले 1914 देखि 1918 सम्म प्रथम विश्वयुद्ध भोग्यो। 1939 देखि 1945 सम्म फेरि विश्वयुद्ध रिटर्न्सको चर्खेल। विश्वयुद्धमा हाम्रो प्यारो अमेरिकाले लड्नभन्दा बढी हतियार बेच्यो। जब अरू देशहरू आफ्नो इकोनोमी सस्टेन गर्न धौधौ मानिरहेका थिए, युएस भने हतियार बेच्दै सुन भण्डार गर्दै आफू स्ट्रङ भइरहेको थियो। पहिलो विश्वयुद्ध सकिँदासम्म वारमा हार खाएकादेखि अर्थमा मार खाएका देशहरू द ग्रेट डिप्रेसनको लागि तयार थिएनन्। ग्रेट डिप्रेसनलाई मोडर्न हिस्ट्रीको सबसे ठुलो इकोनोमिक क्राइसिस पनि भन्न सकिन्छ। देशहरूमा कन्ज्युमर डिमान्ड घटिरहेको थियो, त्यसमाथि ऋण बढी नै रहेको थियो र उद्योगहरू ठप्प थिए। यो ग्रेट डिप्रेसन सकिँदा नसकिँदै दोस्रो विश्वयुद्धको श्री गणेश भयो। अब दोस्रो विश्वयुद्धको अन्त्यतिर 1944मा एलाइड पावरका 44 देशहरूले एउटा अग्रिमेन्ट साइन गरे, ब्रेटन वुड्स अग्रिमेन्ट, जसमा के भनिएको थियो भने युएस डलर चाहिँ गोल्डसँग पेक्ड रहनेछ र अरू सबै देशहरूको करेन्सी भने युएस डलरसँग। 35 युएस डलर 1 आउन्स गोल्डसँग साट्न मिल्नेछ र पेक्ड रेट अनुसार अरू देशको करेन्सी डलरसँग। अब यसरी विश्वमा धेरै देशहरूले आफ्नो रिजर्भ डलरमा राख्न थाले। आफूसँग भएको डलर रिजर्भलाई बेस्ट वेमा सेफ इन्भेस्ट गर्नु भनेको त्यति बेला युएस बन्ड किन्नु थियो, भनेको युएसलाई ऋण दिनु थियो। अब यसरी युएस वर्ल्ड रिजर्भ करेन्सी र ग्लोबल पावर हुन पुग्यो। ब्रेटन वुड्स कन्फरेन्सकै द्वारा दुईटा नयाँ इन्टरनेसनल एजेन्सीको पनि स्थापना भयो। इन्टरनेसनल मोनेटरी फन्ड आइएमएफ, जसको रोल ग्लोबल मोनेटरी कोअपरेसन र स्टेबिलिटी बढाउन मेम्बर कन्ट्रीलाई एसिस्ट गर्नु थियो, र इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट आइबिआरडी, जुन चाहिँ अहिले वर्ल्ड ब्याङ्कको भाग छ। यसको रोल रिकन्स्ट्रक्सन र डेभलपमेन्ट प्रोजेक्टको लागि फाइनेन्सियल र टेक्निकल सहयोग दिनु थियो। त्यसपछि 50s र 60sमा युएसको पावर र वर्ल्ड इकोनोमी धेरै नै ठुलो भयो। बढ्दो डलरको मागसँगै थुप्रा डलर छापियो। 1969मा युएसमा रिचार्ड निक्सनको एडमिनिस्ट्रेसन आउँदा त्यति बेला युएससँग भएको गोल्ड रिजर्भभन्दा सर्कुलेसनमा 4 गुणा धेरै डलर थियो। यसरी ओभर भ्याल्यु डलरका कारणले युएसले त सस्तोमा इम्पोर्ट पायो, तर बाँकी देशहरूलाई इम्पोर्टमा महँगो पर्न जाने भयो। यसले गर्दा अरू देशहरू सस्तो अल्टरनेटिभ रोजे र युएसको एक्सपोर्ट पनि घट्न थाल्यो। 19th सेन्चुरीको सुरुवातदेखि नै ट्रेड सरप्लसमा भएको अमेरिका पहिलोचोटि ट्रेड डेफिसिटमा हुन पुग्यो। यति बेला भियतनाम वार र कोल्ड वारका कारण डिफेन्स र मिलिटरी एक्सपेन्स, 1960s को स्पेस रेस, नासाको अपोलो प्रोग्राम जस्तै अन्य सोसल प्रोग्राम्सहरूका कारणले युएस मोनेटरी क्रन्च गइरहेको थियो। निक्सनले यो सब मध्यनजर राख्दै 1973मा युएस डलरलाई गोल्ड स्ट्यान्डर्डबाट हटाए र साथसाथ विश्वलाई पनि। ग्रेजुअली अब विश्वमा सबै देशहरू फियात इकोनोमीमा शिफ्ट भए र पेक्ड करेन्सीबाट फ्लोटिङ एक्सचेन्ज रेट्स फलो गर्न थाले। फ्लोटिङ एक्सचेन्ज रेट भनेको डिमान्ड र सप्लाईको आधारमा दैनिक रूपमा चेन्ज हुने एक्सचेन्ज रेट हो। फियात भनेको ल्याटिनमा लेट इट बी डन हो। जसरी राजामा प्रजाको विश्वास र राजाको वचन नै शासन हुन्थ्यो, आज गभर्मेन्टमाथिको हाम्रो फेथ नै फियात हो। गभर्मेन्ट र सेन्ट्रल ब्याङ्कको पोलिसी अनुसार नै इकोनोमीमा चेन्जेस आउँछ र अब $1 को वर्थ भनेको त्यसको बापत लिन सकिने सेवा वा कुनै सामान हो। यसरी फियात इकोनोमीको फाइदा भनेको डाइनामिक तरिकाले अथोरिटीले मोनेटरी पोलिसिज बनाउन सक्छ। जुन फ्रिडम गोल्ड स्ट्यान्डर्डमा थिएन त्यो अहिले फियात इकोनोमीले प्रोभाइड गर्छ। तर भन्दै गर्दा अव्यवस्थित तरिकाले समय नमिलाई पैसा धेरै छाप्यो भने इन्फ्लेसन बढ्न सक्छ र वर्स्ट केसमा हाइपर इन्फ्लेसन पनि हुन सक्छ। यो हो गोल्ड ब्याक्ड युएस डलर। यसमा लेखेको पढ्नुभयो भने यो $10 को नोट जसले ओन गर्छ उसको डिमान्डमा उसले त्यस बराबरको सुनको सिक्का एक्सचेन्ज गर्न सक्नेछ भनिएको छ र यो हो अहिलेको फियात मनी। यसको अनुसार यो $1 युएस गभर्मेन्टको स्वीकृति पाएको नोट हो र लिगल
टेन्डरको रूपमा युज गर्न मिल्छ। फियाट इकोनोमी कसरी आयो भन्ने कुरा हामी सर्फेस लिएर भित्रभित्र हेर्दै जाने भने पहिलो विश्वयुद्धकै कारण कति देशले गोल्ड स्ट्यान्डर्ड छाडी फियाट अपनाइसकेका थिए। कतिले यो निक्सन सकपछि फेरि गोल्ड स्ट्यान्डर्डलाई पनि अपनाउन खोजे। कि गोल्ड स्ट्यान्डर्ड ड्रप गर्ने निर्णय सही थियो त? IBRD जुन पछि वर्ल्ड ब्याङ्कको भाग बन्यो, त्यो वर्ल्ड ब्याङ्कको आखिर काम के हो? अरू थुप्रा प्रश्न हुन सक्छन्। हामी हजुरको जिज्ञासाको समाधान लिएर छिटै आउनेछौँ। भेटौँला अर्को अध्यायमा। म शैलेश।